गाइज आज चाहिँ हामीहरूले यो सी टाइप हेडफोनको इयरफोनको अनबक्सिङ गर्न जाँदैछौँ। यसको प्राइस चाहिँ अनलाइन हजुरलाई 400 रुपियाँमा देखाएको थियो होइन। अनि बाहिर बजारमा जाँदा चाहिँ हजुर सस्तो पर्ने हो है। 350 400सम्म आउनुपर्ने हो, तर यसको प्राइस चाहिँ 450 पर्यो। कसरी मलाई थाहा छैन। अब यसलाई चाहिँ अनबक्सिङ गरेर हेरौँ एकचोटि है। हजुरहरूले अनलाइन ल्याउनु भयो भने 350 पर्छ। के 350 होइन, 400 रुपियाँ पर्छ। 50 रुपियाँ चाहिँ डेलिभरी चार्ज काट्छ होला। अब हेरौँ। यो चाहिँ हाम्रो इयरफोन रहेको छ। मैले पहिला ल्याएको इयरफोन पनि म एकछिनमा देखाउँछु। यो चाहिँ मेरो पुरानो इयरफोन हो। यो इयरफोन चाहिँ के भयो भन्दाखेरि यो 2 महिना भयो म सुत्ने बेलामा कानमा लगाएको छु जस्तो छ। यो राइट साइडकोले काम गर्दैन, लेफ्टकोले मात्र काम गर्छ, त्यही भएर यसको काम भएन। अब यो वाला इयरफोन हेरौँ। यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि त्यही सेतो इयरफोनलाई यो मात्र कलर मात्र फेरेर दिए जस्तो लाग्यो है। अब एकचोटि हेरिहालौँ। अनि यसको चाहिँ मैले बेसहरू साउन्डहरू सुनिसकेँ होइन। अनि अर्को खालको इयरफोन पनि थियो जसको प्राइस चाहिँ कति भन्दाखेरि 800 रुपियाँ भनेको थियो है। 800 होइन, 1000 रुपियाँ। 1200 भन्यो, बार्गेनिङ गर्दा गर्दै चाहिँ 1000 रुपियाँसम्म भनेको थियो। तर पछाडि चाहिँ कि सस्तै ल्याऊँ, 1000 रुपियाँ त के इयरफोन हाल्नु भनेर यो ल्याएर आएको हो। अब यो चाहिँ हाम्रो इयरफोन हो। ल